नमस्कार। आज पनि हामी क्याश फ्लो स्टेटमेन्टको तेस्रो भाग लिएर आउँदैछौँ। आज चाहिँ हामी टियुले 2015 मा सोधेको क्याश फ्लो स्टेटमेन्ट क्वेसन गर्दैछौँ। यो अलिकति कम्प्लेक्स छ, त्यही भएर चाहिँ हामीले यसलाई दुईटा भागमा छुटाउन जाँदैछौँ। यसको दुईटा भाग हुनेछ र यसमा चाहिँ हामीलाई 3 वर्षको इन्फर्मेसन दिएको छ र 3 वर्षको इन्फर्मेसनलाई चाहिँ लिएर त्यसको आधारमा चाहिँ 2 वर्षको इन्कम स्टेटमेन्ट र क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्ने छ र हामीलाई अलिकति यो कम्प्लेक्स लाग्न सक्छ, तर प्र्याक्टिस गर्यो भने यो पनि धेरै सजिलो छ। क्याश फ्लो स्टेटमेन्टमा मार्क्स ल्याउन धेरै सजिलो छ। अब हामी क्वेसनतिरै लाग्छौँ र हामीलाई यहाँ भनेको चाहिँ अरू क्वेसनमा चाहिँ अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट छुटाएर दिएको हुन्थ्यो, यहाँ चाहिँ छुटाएको छैन। त्यही भएर चाहिँ हामीले इन्कम स्टेटमेन्ट पनि बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्टको लागि हामीलाई इन्फर्मेसनहरू दिएको छ र यहाँ माथि जति पनि इन्फर्मेसन दिएको छ त्यति मात्रै युज गर्छौँ हामी इन्कम स्टेटमेन्ट बनाउँदा। इन्कम स्टेटमेन्ट कसरी बनाउँछौँ त? यसको फर्मेट हामीलाई थाहा छ। सेल्स रेभिन्यू भनेर चाहिँ हामी 2 वर्षको निकाल्न लाग्छ, 2070 र 71। सेल्स रेभिन्यू चाहिँ हामीसँग माथि दिएको छ इन्कम स्टेटमेन्टमा 20 लाख दिएको छ हामीलाई। सेल्स रेभिन्यू भनेर 20 लाख लेस गर्नुपर्छ हामीले कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको 60% दिएको छ। यो 60% भनेको चाहिँ सेल्सको 60% हो र सेलको 60% भनेको 12 लाख हुन्छ दुईटैमा। त्यसलाई नै हामी तल लेख्छौँ। सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड 60% भनेको 12 लाख, ग्रस प्रफिट आयो 8 लाख। यसरी पनि बुझ्न सक्छौँ हामी। सेल्सको 60% भनेको कस्ट अफ गुड्स सोल्ड हो भने 40% भनेको ग्रस प्रफिट हो। र हामी यसमा चाहिँ अपरेटिङ कस्ट अदर एक्सपेन्सेस चाहिँ हामी यहाँ लेस गर्छौँ। सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट फलो गरिरहेछौँ। मल्टी स्टेज इन्कम स्टेटमेन्ट हामीले यहाँ फलो नगर्दा पनि हुन्छ। र हामीलाई इन्कम स्टेटमेन्टमा जाने आइटम्सहरू माथि दिएको छ। यो पर्चेज जाँदैन, किनभने कस्ट अफ गुड्स सोल्डमा युज भइसक्छ पर्चेज। कस्ट अफ गुड्स सोल्ड भनेकै ओपनिङ स्टक प्लस पर्चेज प्लस डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस सबै जान्छ, माइनस क्लोजिङ स्टक हो। त्यही भएर चाहिँ हामी पर्चेसलाई युज गर्दैनौँ। अब तल जाने भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको 1,65,000 दुईटैमा। सेलिङ एक्सपेन्सेस भनेको 3 लाख र 2,40,000। यो हामीले तल राखिसकेका छौँ। अर्को भने प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर। प्रिमियमसँग डिभेन्चरलाई चाहिँ हामीले तिर्यो भनेपछि यो जान्छ, तर 2070 मात्रै जान्छ। लस अन सेल अफ प्लान्ट यो पनि जान्छ, लसलाई पनि हामी एडजस्ट गर्छौँ। 40,000 लस एन्ड सेल अफ प्लान्ट। अर्को भने प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर प्रिफरेन्स सेयर भनेको छ यहाँ 1 लाख, यो पनि जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ यो पनि जान्छ। ओभरहेड भनेको छ यो पनि जान्छ। यो दुईटैमा छ। हामीले दुईटैलाई चाहिँ हामीले तल जस्तोको तस्तै सारेका छौँ। अर्को भनेको चाहिँ यो सबै जोडिसकेपछि टोटल एक्सपेन्सेस आउँछ। टोटल एक्सपेन्सेस आउँछ 7,85,000 र 5,10,000।
यसमा चाहिँ हामी ग्रस प्रफिट घटाइसकेपछि यो आउँछ नेट इन्कम बिफोर अदर इन्कम भनेर आउँछ। यो भनेको 15,000 एउटा अनि 2,90,000 एउटा आएको छ दुईटा। 2017 मा 15,000, 2071 मा 2,90,000। अनि यसमा चाहिँ हामी एड गर्छौँ गेन अन सेल अफ मार्केटेबल सेक्युरिटिज, गेन अन सेल अफ मार्केटेबल सेक्युरिटिज र गेन अन सेल अफ इन्भेस्टमेन्ट अदर इन्कममा हामी यिनीहरूलाई जोड्छौँ, गेन भएकोहरूलाई जोड्छौँ हामी। यो भनेको दुईटा भनेको 71 मा मात्र दिएको छ, 71 को लागि मात्र दिएको छ, त्यही भएर 71 को लागि मात्रै हामी जोड्छौँ, 71 मा मात्रै जोड्छौँ। र यो जोडिसकेपछि नेट इन्कम बिफोर ट्याक्स आउँछ। नेट इन्कम बिफोर ट्याक्समा चाहिँ हामी ट्याक्स घटाउँछौँ। ट्याक्स भनेको 40% भनेर माथि हामीलाई दिएको छ। 40% हामीले घटायौँ भने नेट इन्कम आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स एनपिएटी अथवा एनआइएटी 9,000 र 2,52,000 आउँछ। यसरी नै हामी इन्कम स्टेटमेन्टलाई बनाएर चाहिँ हामी क्यास फ्लो स्टेटमेन्टमा जान्छौँ। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अब के हुन्छ, तीनटा भाग हुन्छ। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ धेरैवटा हेडिङ हुन्छ, 5वटा हेडिङ हुन्छ, छुट्टा छुट्टै 5वटा हेडिङ हुन्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भित्र पनि 5वटा हेडिङ हुन्छ। र क्यास फ्लो सुरु गर्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने लायबिलिटिज साइडमा हेर्ने हो भने लायबिलिटिज बढ्यो भने क्यास इन्फ्लो हुन्छ, लायबिलिटिज घट्यो भने क्यास आउटफ्लो हुन्छ। र अर्को भनेको एसेट्समा चाहिँ एसेट्स बढ्यो भने क्यास आउटफ्लो हुन्छ, एसेट्स घट्यो भने क्यास इन्फ्लो हुन्छ। ठिक्क उल्टो हुन्छ। लायबिलिटिज बढ्यो क्यास इन्फ्लो, एसेट्स घट्यो क्यास इन्फ्लो। लायबिलिटिज घट्यो क्यास आउटफ्लो, एसेट्स बढ्यो क्यास आउटफ्लो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीलाई 3 वर्षको आइटम्सहरू दिएको हुनाले चाहिँ कम्पेयर गर्दै राख्नुपर्ने हुन्छ। 2070 र 71 को गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले 2070 लाई चाहिँ 69 सँग कम्पेयर गर्ने, बढ्यो कि घट्यो। 71 लाई चाहिँ 70 सँग कम्पेयर गर्ने। र पहिलो हेडिङ हुन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यो भित्रको क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्समा चाहिँ सेल्स रेभेन्यू हुन्छ। सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टमा दिएको छ, त्यही हाल्ने हो सिधै। र डेप्टर पनि कस्टमरसँग सम्बन्धित छ, उधारोमा बेचिएको छ। यो चाहिँ अब 2069 र 70 लाई कम्पेयर गर्ने, घट्या छ कि बढ्या छ 2070 मा आइपुग्दा। अनि अर्को 71 को लागि भनेको 70 सँग कम्पेयर गर्ने, 71 मा घट्या छ कि बढ्या छ। यहाँ चाहिँ 1 लाख घट्या रहेछ, यहाँ चाहिँ डेप्टर चाहिँ 1 लाख घट्या रहेछ, त्यही भएर चाहिँ प्लसमा भयो। एसेट्स घट्ने बित्तिकै प्लस हुन्छ र एसेट्स बढ्ने बित्तिकै माइनस हुन्छ। यो माथि दिएको छ। अर्को भनेको इन्क्रिज एन्ड डिक्रिज इन बिल्स रेसिएबल। बिल्स रेसिएबल भनेको पनि एसेट्स हो, करेन्ट एसेट्स हो। त्यही भएर यो पनि घट्या छ, त्यही भएर 70,000 प्लसमा छ, 90,000 माइनसमा। यो चाहिँ बढ्या छ। र प्रोभिजन फर डाउटफुल डेप्थ भनेको चाहिँ यो चाहिँ लायबिलिटी साइडमा दिएको हुन्छ। त्यही भएर चाहिँ लायबिलिटिज बढ्ने बित्तिकै प्लस हुन्छ दुइटै। यो सबैलाई माइनस प्लस गर्दा चाहिँ नेट क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर चाहिँ हामी राख्न सक्छौँ यहाँ। अर्को भनेको हेडिङ भनेको चाहिँ क्यास पे टु सप्लायर्स हुन्छ। सप्लायर्ससँग सम्बन्धित सबै एक्सपेन्सेसहरू यहाँ पर्छ। कस्ट अफ गुड्स सोल्ड एक्सक्लुडिङ वेजेस। वेजेस चाहिँ हामी यहाँ राख्दैनौँ, किनभने यो क्वेसनमा दिएको छैन। तै पनि वेजेस भनेको चाहिँ क्यास पे टु इम्प्लोइजमा पर्छ, त्यही भएर चाहिँ हामी यहाँ एक्सक्लुडिङ गर्छौँ। यो थाहा पाइराख्नुपर्छ भनेर चाहिँ यहाँ लेखिएको छ। र कस्ट अफ गुड्स सोल्ड भनेको 12 लाख 60%, 20 लाखको 60% हो। 12 लाख हुन्छ दुइटैको। र इन्क्रिज डिक्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्रीलाई चाहिँ अब 2069 र 70 ले कम्पेयर गरेर चाहिँ 70 मा राखिन्छ। यो चाहिँ डिक्रिज भएको छ, त्यही भएर प्लसमा राखियो।
71 मा भनेको चाहिँ इन्क्रिज छ, त्यही भएर माइनसमा। अर्को भनेको इन्क्रिज डिक्रिज इन क्रेडिटर। क्रेडिटर भनेको चाहिँ के छ भने क्रेडिटर भनेको सप्लायरसँग सम्बन्धित हो। उधारोमा किनिएको छ भने यो बढ्या रहेछ, 2070 मा बढ्या छ, 69 भन्दा धेरै छ 2070 मा, जति धेरै छ त्यो प्लसमा लायबिलिटिज हो, त्यही भएर प्लसमा बढ्ने बित्तिकै लायबिलिटिज प्लस हुन्छ। अर्को भनेको चाहिँ यो चाहिँ घट्या छ, घट्ने बित्तिकै हामीले तिर्यो भने क्यास आउटफ्लो हो, त्यही भएर माइनसमा। अर्को भनेको इन्क्रिज डिक्रिज इन बिल्स पेएबल। बिल्स पेएबल पनि सप्लायरसँग सम्बन्धित छ, जसले चाहिँ हामीलाई सामान उपलब्ध गराउँछ त्यसलाई नै हो बिल्स हामीले दिनुपर्ने बाँकी हुने। त्यही भएर चाहिँ यहाँ चाहिँ 10,000 चाहिँ पेएबल चाहिँ घट्या रहेछ, लायबिलिटिज घट्या रहेछ भनेपछि हामीले तिर्यो 10,000, तिर्ने बित्तिकै यहाँ भनेको माइनसमा भयो। अर्कोमा भनेको बढ्या छ 71 मा चाहिँ 70 सँग तुलना गर्दा माथि ब्यालेन्स सिटमा 20,000 ले बढाएर रहेछ, त्यही भएर 20,000 प्लस भयो, लायबिलिटिज बढ्ने बित्तिकै प्लस। अर्को हेडिङ भनेको क्यास पेड टु इम्प्लोइज इन अदर एक्सपेन्सेस भन्ने हुन्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ चाहिँ गुडविल रिटर्न अप गर्छौँ, किनभने गुडविललाई हामीले माथि इन्कम स्टेटमेन्टमा देखाएका छैनौँ, प्लस अर्को भनेको 3 वर्षको हामीलाई यहाँ गुडविलको भ्यालुहरू दिएको छ 3 वर्षको। त्यही भएर चाहिँ हामीले 1,65,000 मा चाहिँ घटाएर चाहिँ जति 30,000 घटाएर दुईटामा 30,000 हुन्छ। माथि गुडविल भनेर चाहिँ हामीलाई यहाँ दिएको छ, यहाँ 2069 मा चाहिँ 2 लाख छ, 70 मा 1,70,000 यो चाहिँ घट्या छ, एसेट्स घट्या छ। र यहाँ पनि 1,70,000 बाट 1,40,000 30,000 नै घट्या छ। एसेट्स घट्ने बित्तिकै माइनस हुन्छ, त्यही भएर एक्सपेन्सेसमा घटाइदिने, माइनस गरिदिने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ माइनस गरेर चाहिँ हामीले राखिन्छ। 1,35,000 1,35,000 हुन्छ, 1,65,000 मा 30,000 घटायो भने। र सेलिङ एक्सपेन्सेसमा डिप्रिसिएसन घटाउँछौँ हामी, सेलिङ एक्सपेन्सेसमा चाहिँ डिप्रिसिएसन घटाउँछौँ, किनभने डिप्रिसिएसन पनि यहाँ हामीले इन्कम स्टेटमेन्टमा पनि देखाएका छैनौँ र अर्को भनेको 2-3 वर्षको इन्फर्मेसन पनि दिएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ वर्किङ नोटमा देखाउन सक्छौँ हामी। वर्किङ नोटमा चाहिँ हामीले कसरी निकाल्ने त, इन्डिङ डिप्रिसिएसन भनेर चाहिँ हामीलाई दिएको छ, इन्डिङ एक्युमुलेटेड डिप्रिसिएसन। एक्युमुलेटेड डिप्रिसिएसन भनेर हामीलाई माथि दिएको हुन्छ इन्डिङ एक्युमुलेटेड डिप्रिसिएसन। इन्डिङ एक्युमुलेटेड डिप्रिसिएसन यो भनेको चाहिँ 2070 को लागि चाहिँ इन्डिङ एक्युमुलेटेड डिप्रिसिएसन भनेको 2070 को 2 लाख हो। यो ओपनिङ भनेको चाहिँ त्योभन्दा ठिक्क 1 वर्ष अगाडिको हुन्छ, आजको ओपनिङ भोलिको बिगिनिङ हुन्छ। त्यही भएर 1 लाख भनेको चाहिँ यसको चाहिँ ओपनिङ हो, 2 लाख भनेको चाहिँ यो इन्डिङ हो। डिप्रिसिएसन 2 लाख भनेको इन्डिङ हो, 2070 मा भएको, 69 मा भएको ओपनिङ हो 2070 को लागि। प्लस डिप्रिसिएसन हामीले निकाल्नु पर्ने हो, माइनस यो भनेको एक्युमुलेटेड डिप्रिसिएसन अफ सोल्ड पार्ट भनेको हामीले बेचेको छ। लस एन्ड सेल अफ प्लान्ट भनेर चाहिँ 1 लाख को प्लान्टलाई चाहिँ हामीले 40,000 लस खाएर बेचेका छौँ, तर यसको एक्युमुलेटेड डिप्रिसिएसन छ। यही एक्युमुलेटेड डिप्रिसिएसनलाई चाहिँ हामी एक्युमुलेटेड डिप्रिसिएसन अफ सोल्ड पार्ट चाहिँ हामी घटाउँछौँ। यहाँ इन्डिङ डिप्रिसिएसन इज इक्वल टु ओपनिङ एक्युमुलेटेड डिप्रिसिएसन प्लस डिप्रिसिएसन फर द इयर माइनस एक्युमुलेटेड डिप्रिसिएसन अफ सोल्ड पार्ट भनेर 40,000 लस एन्ड सेल अफ प्लान्टमा सँगसँगै हामीलाई दिएको छ। यसो गरेर भने चाहिँ क्यालकुलेसन गऱ्यो भने 1,40,000 आउँछ। 2071 मा चाहिँ हामीले बेचिएको छैन, त्यही भएर सिधै इन्डिङ भनेको 2071 को 3 लाख छ र बिगिनिङ भनेको 2070 को हामीलाई यहाँ 2 लाख जुन चाहिँ इन्डिङ छ माथिल्लोमा 2070 मा, त्यही चाहिँ बिगिनिङ हुन्छ यहाँ। त्यही भएर चाहिँ 2 लाख प्लस डिप्रिसिएसन हामीले निकाल्नु पर्ने, सोल्ड पार्टको डिप्रिसिएसन हामीलाई दिएको छैन भनेपछि सिधै 1 लाख हुन्छ। र 2070 मा चाहिँ सेलिङ एक्सपेन्सेसमा 1,40,000 घटाइदिने,
र 71 मा चाहिँ 1 लाख घटाइदियो भने हाम्रो बाँकी रहेको रकम चाहिँ हामी यहाँ हामीले लेख्छौँ 1,60,000 हुँदो रहेछ र 1,40,000 हुँदो रहेछ। ओभरहेड एक्सपेन्सेस भनेर माथि हामीलाई दिएको छ, माथि हामीलाई जति दिएको छ त्यति नै हो। ओभरहेड एक्सपेन्सेस 80,000 र 75,000 80,000 र 75,000 75,000 हुन्छ। र अर्को हेडिङ भन्यो क्यास पेड फर इन्ट्रेस्ट, यो जोडेर राख्दा नै हुन्छ, एकैचोटि जोड्दा नै हुन्छ। क्यास पेड फर इन्ट्रेस्ट भनेर चाहिँ हामी इन्ट्रेस्ट एक्सपेन्सेस छ यहाँ माथि। इन्ट्रेस्ट चाहिँ हामी केलाई दिन्छौँ त, एउटा भनेको डिबेन्चरलाई दिन्छौँ, अर्को भनेको लङ टर्म लोनलाई दिन्छौँ। तर यहाँ हामीलाई सिधै दिएको छ 50,000 एन्ड 30,000 इन्ट्रेस्ट एक्सपेन्सेस। 50,000 एन्ड 30,000 हामीलाई सिधै दिएको छ, 50,000 एन्ड 30,000। र ट्याक्स पेड भनेर चाहिँ हामीलाई माथि इन्कम स्टेटमेन्टमा हामीले निकालेका छौँ 40% ट्याक्स 6,000 र 1,68,000। यो भनेको एक्सपेन्सेस हो, त्यही भएर चाहिँ हामी माइनसमा राख्छौँ यिनीहरूलाई। र यति गर्यो भने नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। र बाँकी भनेको चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ।